श्री मङ्गलमूर्तए नम श्री रामचन्द्र चरणकमलभ्यू नम वक्रुण्ड महाकाय कोटिसूर्यप्रभ निर्विघ्म कुरु मे देव सर्वकारी सर्वदा आदरणीय श्रोता नमस्कार रेडियो तमोर एक सी मेगा हर्चको नियमित प्रस्तुति कार्यक्रम राशिफलमा स्वागत छ प्रविधि कक्षबाट मित्र प्रदीप गुरुङका साथमा म ज्योतिष पण्डित दयाराम पौडेल आज मिति दुई हजार चौरात्तर साल ज्येष्ठ दश गते बुधबार सन् दुई हजार सत्र मे चौबिस तारिख नेपाल सम्मत एघार सय सडतिस साधारण नामको सम्बसर सूर्य उत्तरायण ग्रीष्म ऋतु तदनुसार ज्येष्ठ कृष्ण पक्ष त्रयोदशी तिथि प्रातः छ चा बजेर छत्तिस मिनट पश्चात चतुर्दशी तिथि भरणी नक्षत्र रात्रि दुई बजेर एकचालिस मिनट उपरान्त कृतिका नक्षत्र मेष राशिका चन्द्रमा आज ताप्लेजुङमा प्रात पाँच बजेर तीन मिनटमा सूर्योदय भएर सन्ध्या छ बजेर चालिस मिनटमा सूर्यास्त हुनेछन् श्रोता यो जानकारी पश्चात अब आरम्भ गरौं आजको राशिफल प्रथमस्थ चन्द्रमा मेष राशिका श्रोता यद्यपि तपाईँका पक्षमा उपलब्ध भएका छन् फेरि पनि निर्णायक घडीमा निर्णय लिन नजान्दा पश्चात्ताप गर्नुपर्ने योग बनेको छ स्वास्थ्यका लागि खानपानमा सचेत रहनुपर्ने बेला आएको छ भेटघाटमा अल्मलिला नै तपाईँको मूल कार्यमा बाधा पुग्ने योग बनेको छ विद्याका क्षेत्रमा भने राम्रो सफलता पाइएला वैदेशिक रोजगारीको अनुकूलता प्राप्त भएको छ शिका श्रोता समयमा होस नपुर्याउनाले अप्ठ्यारा चुनौतीहरूको सामना गर्नुपर्ने बेला आएको छ विश्वास गरेका साथीहरूबाट नै विश्वासघात हुने योग बनेको छ फाइदाका पछि लाग्दा आफ्नै धनमाल समेत गुम्ने योग बनेको छ दोषारोपण गर्नेहरू धेरै भेटिएल मामा मावलीको तर्फबाट राम्रो सहयोग पाइने बेला आएको छ धेरै लगानी गर्दा थोरै फाइदा होला मिथुन राशिका श्रोता सानो मेहनतले ठुलो सफलता पाइएला पुरानो रकम पनि सजिलै गरी उठाउन सकिएला आय स्रोतका नयाँ नयाँ बाटाहरू फेला पर्दै जाला तपाईँको परिश्रमको उच्च मूल्यांकन होला दिगो व्यवसाय फेला पर्ने योग बनेको छ सञ्चित धनको उपयोग फाइदाजनक कार्यक्षेत्रमा लगानी गर्न पाइएला कुटुम्बको विशेष राम्रो सहयोग पाइने योग बनेको छ कर्कट राशिका श्रोता आफ्नो कार्यक्षेत्रमा प्रधान बन्न सकिएला कीर्तिमानी कायम गर्न सकिएला तपाईँको कामलाई हेरेर धेरै प्रभावित होलान् नाम दाम कमाउन सकिएला भूमि वाहन र पैतृक सम्पत्तिबाट खुब राम्रो फाइदा पाइने योग बनेको छ व्यापारबाट तपाईँले सोचे जस्तै फाइदा लिन सकिएला सिंह राशिका श्रोता अवसर प्राप्ति अगाडि समयको विशेष समय अवसर प्राप्ति हुनुभन्दा अगाडि विशेष सतर्क रहनु पर्ने बेला आएको छ ताकि अवसरवादीहरूले फसाउने चेष्टा नगरुन् अरूका लागि कार्य अरूका लागि खर्चको मात्रा थपिएर जाने योग बनेको छ आफ्नो काममाथि अरूको निगरानी होला अध्ययन अध्यापनका क्षेत्रमा भने तपाईँले सोचे जस्तै सफलता पाइने योग बनेको छ व्यापारका क्षेत्रमा सामान्य फाइदा लिन सकिएला कन्या थोरै उपलब्धिमा चित्त बुझाउनु पर्दा मनमा कष्ट होला कन्या राशिका श्रोता स्वास्थ्यका लागि आहार विहारमा ध्यान दिनुपर्ने बेला आएको छ समस्याप्रति गम्भीर बन्न नजान्दा अवसर गुम्ने भय बनेको छ आफ्नै गल्तीले साथीभाइहरू टाढिएलान् तपाईँको समस्यालाई बुझिदिने भेटिन त्यति सजिलो छैन मामा मावलीका तर्फबाट पनि राम्रो सहयोग पाइएला रमाइलो यात्राको अवसर प्राप्त होला तुला राशिका श्रोता मिल्ने साथीभाइसँग भेटघाट र कुराकानी गर्न पाइएला विभिन्न सहयोग र उपहार पाइएला परिवारको साथ अपेक्षाभन्दा ज्यादा पाइने योग बनेको छ व्यवसायबाट मनज्ञ आयामदानी गर्न सकिएला अतिथिका रूपमा सम्मानित हुन पाइएला वृश्चिक राशिका श्रोता छैठौँ स्थानका चन्द्रमा यद्यपि केही सहज र केही असहज ढङ्गले उपलब्ध भएका छन् आलस्यलाई त्यागेर कार्यक्षेत्रमा उत्राउनु भयो भने सफलता पाउन सजिलो पर्ला प्रयत्न गर्दा सजिलै लक्ष्य प्राप्त गर्न सकिने योग बनेको छ प्रतिस्पर्धीहरूले हार खालन प्रतिस्पर्धीलाई मेहनतको पाठ सिकाउन पाइएला स्रोत पछिसम्म फाइदा हुने काम थालनी गर्न पाइने योग बनेको छ कुटुम्बबाट राम्रो सहयोग पाइएला धनु ध अवसरले पछ्याए पनि कर्मगतिले पछि पार्ने योग प्रबल बनेको छ धनु राशिका श्रोता पहिलेका सहयोगीले साथ दिन छाड्नेछन् विद्या बुद्धि र सन्तानका क्षेत्रबाट भने खुब राम्रो सफलता पाइएला बौद्धिक व्यक्तिसँग प्रतिस्पर्धामा उत्राउनु पर्ने योग भनेको छ प्रतीक्षा गरिएको नतिजा सकारात्मक प्रतीक्षा गरिएको नतिजा परिणाम आरम्भमा केही कठिनाई भए पनि परिणाम भने सन्तोषजनक पाइएला मान्यजनको मार्गदर्शन तपाईँका निम्ति लाभदायक रहनेछ मकर राशिका श्रोता नजिकका साथीभाइ टाढा हुनेछन् भने आफ्नाले सहयोग जुटाउनुको सट्टा धोका दिने योग बनेको छ अरूको फाइदाका पछि लाग्दा आफ्नो मूल कार्यमा बाधा पुग्ने योग बनेको छ बेसुरमा वचन दिने बानीले तपाईँले दुःख पाउने योग बनेको छ फेरि पनि भूमि तथा पशुधनबाट पनि खुब राम्रो फाइदा कमाउन सकिएला माता पिता तथा गुरुजनको आशीर्वाद लिएर कार्यक्षेत्रमा उत्राउनु भयो भने सफलता पाउन सजिलो पर्ला कुम्भ राशिका श्रोता मान सम्मानको उचाइ थपिँदै जाने योग बनेको छ सहयोगीहरूले राम्ररी साथ दिएलान् रोकिएका कामहरू बिस्तारै बिस्तारै सजिलै गरी सम्पादन हुँदै जालान् नयाँ कार्यको प्रारम्भ गर्न पाइएला प्रतिस्पर्धीलाई सजिलै परास्त गर्न सकिएला राजनीतिका क्षेत्रमा खुब राम्रो सफलता पाइने योग बनेको छ आफूभन्दा ठुलाको आशीर्वाद पाइने योग बनेको छ कृषिबाट तपाईँले सोचे जस्तै फाइदा लिन सकिएला मिन राशिका श्रोता अध्ययनमा त्यति राम्ररी समय दिन नसकिएला काममा अनेक किसिमका रोकावट र सम्मानमा बाधाविरोधको सामना गर्नुपर्ने योग बने बनेको छ चा। आलोचना सुन्नुपर्ला बाणीको गलत अर्थ लाग्ला फेरि पनि कुटुम्बबाट तपाईँले सोचे जस्तै सहयोग पाइएला सन्तानका क्षेत्रबाट विशेष राम्रो सहयोग पाइने योग भनेको छ विगतका कार्यको अनुभूतिबाट नयाँ कार्यको थालन गर्ने अनुकूलता प्राप्त होला हामीले बाह्रैवटा राशिफल प्रस्तुत गरिसकेका छौँ श्रोता यद्यपि राशिफल सबैका निम्ति एक समान भावले अर्थात् औसत भावले व्यक्त गर्ने गरिन्छ परन्तु प्रत्येक मानिसका आफ्ना आफ्ना प्रारब्ध जन्म समय र भूगोलका भिन्नताका का कारण एकै राशिका अनेक व्यक्तिका बिचमा राशिफलमा न्यूनाधिकारता हुन पनि सक्छ अतः तपाईँका विशेष परिस्थितिहरूमा केवल राशिफल सुनेर मात्र नभएर तपाईँले विश्वास गरेको ज्योतिषीलाई समेत सोधेर आफ्नो समस्याको सही समाधान प्राप्त गर्ने कोसिस गर्नुहोला आज तपाईँलाई सबैका प्रति हित हुने कार्य गर्ने अनुकूलता प्राप्त हुन सकोस् र आजका तपाईँका समस्त कार्यहरू सफलताका उचाइमा प्राप्त हुन सकुन् आफ्नो नाम राशि या जन्म मितिबाट भाग्यफल हेर्नु परेमा कम्प्युटर अथवा पञ्चाङ्ग दुवै प्रविधिबाट चिना टिपन बनाउनु तथा भाग्यफल थाहा पाउनु परेमा काल सर्पयोग माङ्गलिक दोष गृह वास्तु विवाह व्रतबन्ध तथा वैदेशिक रोजगार इत्यादि विषयका बारेमा जान्नु परेमा साथै ग्रह दोषका कारण उत्पन्न समस्याहरूको समाधानका निम्ति पूजापाठ ग्रह शान्ति आदि गर्नु परेमा आउनुहोस् हाम्रो समस्त प्रयत्न तपाईँको सर्वाधिक सफलताका निम्ति हुनेछ हम ठेगाना हो ज्योतिष पंडित दयाराम पौड़े श्री विनायक ज्योतिष सेवा केन्द्र नगर नगरपालिक वा नंबर तीन हेलीपैड गेट को नज़िक नजीक ठिकलोपटी संपर्क फोन नंबर अंठानब्बे चार सत्ताईस बयानबे पांच उन्तीस अंठानब्बे चार सत्ताईस बयानबे पांच उनतीस अन्त्यमा रेडियो तमर एक सय दुई मेगा हर्ज र इन्टरनेट अनलाइन डब्लु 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 डट रेडियो तमर डट कम लगन गरेर विश्वको जुनसुकै कुनामा रहेर रह पनि यो कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै प्रविधि कक्षबाट मित्र प्रदीप गुरुङका साथमा म ज्योतिष पण्डित दयाराम पौडेल पनि बिदा माग्छु रेडियो तमर सुन्दै रहनुहोला नमस्कार शुभ दिन सर्वेन्ट सुखिन सर्वे सन्थ निरामया भद्रा पश्यन्तु मा कस दुःखवा भवेत ओम् शान्ति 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 सुशान्तिर्भतु सर्वारिष्टातिर्भत